So, आज जो ये किना की गोर दिस सब मने सोचते हो लाय, आज जो ये कटाली है, और क्या, ऑर्गेनिक गोर दिस सब फार्मिंग मने सब, ये और क्या, खोर्सानी, डल्ले खोर्सानी को है ना, रोप दिस सब है ना सानी, so इसको लाइस है प्रिपरेशन दिस सब है ना यार, प्लास्टिक पॉट में है ना और क्या, प्लास्टिक पॉट में बॉरिंग दिस सब है ना छंदे अब गर्नु पर्छ हैन त्यो कामहरु हातले नै ठीक लाग्छ है मजाले छान्नु पनि सकिन्छ अनि त ओ यहाँ बडीले पनि भर्दै छ हल्का दुईजनाले हामी सो गर्ने गर्दैछौँ ट्राई गर्दैछौँ अस्ति पालि पनि हामीले रोपेको थियो होइन तर बिमार भएर बिमार भएर सब प्लान्टहरू मऱ्यो होइन स्याहार पुगेन र यसपालि चाहिँ अलिकति स्याहार पुगेर होइन हेर्नुहोस् अब म देखाउने छु है हाम्रो यहाँ हेल्पर म्याम्स पनि हो कान्छा म्याम्स भन्दैन सबलाई हो कान्छा गोले कान्छा म्याम्स अब बिस्तारै गर्नु पऱ्यो नि है कान्छा दाइ बिस्तारै गरौँ न ल अब यहाँ चाहिँ छप्परमा है यहाँ चाहिँ यसरी हाल्दैछु होइन यहाँ चाहिँ यहाँमा चाहिँ लाइन यसरी राखेर होइन यहाँ चाहिँ यो पुरानो बोटहरू हो यो चाहिँ होइन यो लसुनहरू देख्नुहुँदैछ है यहाँ रोप्छ हामी चाहिँ होइन यो हाम्रोमा बिजन हेर्नुहोस् हो अहिले खोर्सानीको यो डल्लै सार्नुपर्छ है यसपालि चाहिँ अलिक सप्रियो हाम्रो होइन यता पनि छ है यो दुई बेड चाहिँ मैले होइन रोपेको थिएँ म र मेरो वाइफ गएर है बाजेले पनि होइन बाजेले चाहिँ सब एक्टिभ हुनुहुन्छ यस्तोमा चाहिँ है यसरी दुई बेड हामीले रोपेको छौँ यहाँ पानी पर्दैछ यहाँबाट यस्तो भ्यू छ है हल्का अब होइन यहाँ दुई तिन बोरा अझै छ यहाँले एक राउन्ड घुमेर फेरि ठक्कै मल भएकोमा आइपुग्यो है त अब एकछिन बस्थ्यौँ है अब यस्तै छ यो गरेर चाहिँ अब अब सक्यो होइन भरिसक्यो पट है अब अलिकति यसलाई चाहिँ होइन सानसानो अब होइन छेड पारिदिनु पर्छ छेड पारिदिनु पर्छ है यताबाट गर्दै आउनु कतिवटा चाहिँ हामीले गरेछौँ भनेर एउटा we
पनि भएछ फेरि प्लान्ट निकालेर फेरि हाल्नुपर्छ कम्बर दुखिसक्यो मेन चाहिँ कुरा चाहिँ हाम्रो बसेकोले करोडा प्लान्ट फेरि हाल्नुपर्छ यस्तो वेदर श्रीरङ्ग सन्डे 84 भएछ नि 84 50 भयो कति आ त ल हाल्नु पर्छ उताबाट हाल्दै आउनु न अन्त ल ल नभिज्नु कान्छु दाइ नभिज्नु 34 ल कान्छु दाइ हुन्छ हिँड्नु आउनु मोमो खाल्छु नि आम्बो भित्छु अलिक ठुल्ठुलो उखालौँ ल तपाईँको कतिवटा भयो गन्दै गर्नु नि ल छ नि कतिवटा भयो दुईवटा टिप्नुमा भयो चाहिँ भयो भयो है न मेरोमा 12 छ नि त भयो याद त उता छोड्दै गएको हुन्थ्यो नि यत्तिको त भइदियो है बढ्छ होला है त्यसमा न्यानो युरिया पनि हाल्नु त्यो स्प्रे गर्नु न्यानो अब न्यानो युरिया चाहिँ के हो भनेपछि अब यो जुन चाहिँ इन्डियन यो चाहिँ मेड इन इन्डिया प्रोडक्ट हो है न्यानो इफको भन्ने एउटा हुन्छ होइन यो साइन्टिस्टहरूले चाहिँ डेभलप गरेको यो युरिया नै हो तर लिक्विड फर्ममा हो होइन यो लिक्विड अब त्यो होइन त्यो इफ्को जुन चाहिँ युरिया छ होइन त्यो चाहिँ फेरि त्यो युरिया चाहिँ तिमी तपाईँको यस्तो मुनि हाल्नु पर्दैन मतलब लिप्समा होइन स्प्रे गर्नुपर्छ होइन त्यो चाहिँ तपाईँको पत्तामा स्प्रे गरेपछि चाहिँ त्यो पत्ताले नै डाइरेक्ट एब्जर्ब गर्छ त्यो चाहिँ रुटमा हाल्नु पर्दैन त्यसैले गर्दा त्यसको नाम चाहिँ न्यानो भनेको न्यानो युरिया चाहिँ तपाईँको पानीमा फिटेर होइन स्प्रे गर्ने हो तपाईँले पत्ता नभने एउटा इफको भन्ने छ है त्यहाँ गएर IFFCO भन्ने छ त्यहाँ गएर चेक गर्दा हुन्छ अथेन्टिक हो यो सामान चाहिँ है अन्त तपाईँहरू जो जसले अब खेतीपाती गर्नुहुन्छ तपाईँहरूले त्यो पनि चलाउँदा हुन्छ है तपाईँहरूसँग थाहा थिएन भने चाहिँ मैले आज भनिदिइरहेको तपाईँहरूलाई होइन अन्त त्यही हो अब यसले चाहिँ वेस्टेज हुँदैन है यो चाहिँ अब अर्को युरिया जस्तै अब सोइल यसले सोइललाई अब होइन पल्युटेड पल्युसन ज्यादा गर्दैन त्यसले होइन हुन त अब त्यो युरियामा चाहिँ फेरि के हुन्छ भने अलमोस्ट अब 50% to 60% चाहिँ तपाईँको नाइट्रोजन हुन्छ होइन त्यो दानावालामा चाहिँ तर यो स्प्रेमा चाहिँ तपाईँको तर पनि अब त्यो 60-50% त तपाईँको डल्लै त प्लान्टले एब्जर्ब गर्नु सक्दैन होइन अन्त जुन चाहिँ छ होइन अब यो इफ्को जुन चाहिँ यो उयस छ त्यसमा चाहिँ तपाईँको म्याक्सिमम् 4% चाहिँ हुन्छ होइन 4% नाइट्रोजन हुन्छ तर 4% चाहिँ फेरि 4% नै अब तपाईँको प्लान्टले एब्जर्ब गर्नु सक्छ त्यहाँ चाहिँ होइन त्यो पनि डाइरेक्ट तपाईँको अब रुटमा त्यसलाई रुटमा एप्लाई नगरे पनि हुन्छ होइन त्यस्तो छ अब ट्राई गर्नु सक्नुहुन्छ मगाउँदा हुन्छ एउटा 500 ml बोतलमा पाउँछ होइन अन्त त्यो 500 ml चाहिँ झन्डै 250 rupees त्यस्तोहरू पर्छ होइन तर त्यो चाहिँ अब तपाईँको डल्लै एक बोतल चाहिँ 150 liters पानीहरूमा हालेर नभए 200 liters पानीमा हालेर होइन तपाईँहरूले स्प्रे अलिअलि मात्रै गर्नुपर्छ चिस मात्रै होइन मतलब एकैपल्ट मात्रै हल्का डबल ट्वाइस त्यसलाई गर्नु हुँदैन त्यही जग्गामा होइन अन्त धेरै प्लान्टलाई पुग्छ त्यसले चाहिँ है अब तपाईँहरूले गर्नु भने राम्रै हो अन्त यो चाहिँ अब अप्रुभ्ड हो होइन गभर्मेन्ट अफ इन्डियाबाट सो त्यति भन्ने त्यही हो इन्फर्मेसन चाहिँ अब हामी अगाडि होइन जे गर्दैछ त्यो गर्दैछु है अब यहाँ गर्ने त्यही देखाउँछु यसो पानी एप्लाई हुँदैछ है बिचरा कान्छ त पुरा सघाउँछ हामीलाई हौ कान्छ दाई ल्याउनुहोस् त त्यो
See you next time, my guys. La, orko vlog ma feri bhetum hai. Okay, bye bye.